मान्य हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो है। यो कानुन बनेन, यहाँ यस्तो कानुन बनेन, उस्तो कानुन बनेन भनेर गुनासो गर्ने भन्नुभयो, उहाँ नै जानुभएछ। बनेकै छैन त गुनासो नगरेर के गर्ने त? यो अहिलेसम्म बनेको भए मैले भने नि जिरो छ, जिरो छ अहिले। त्यहाँ अहिले हामीले केही खर्च गर्नु पर्यो, 10-20 रुपियाँको 100-200 को केही किन्नु पर्यो भने नि खोल्तीबाट किन्नु पर्ने छ। किनिरहेको छ क्या अहिले पनि, किनभने कानुनै छैन। अब साउन 1 गतेदेखि त्यो जुन छ, अब आर्थिक वर्ष सुरु हुन्छ साउन 1 वर्षदेखि 1 गतेदेखि। अब त्यहाँ चाहिँ अब अरू मन्त्रालयहरू त तपाईँहरूको कानुन छ के छ, तपाईँहरूले खर्च गर्न सक्नुहुन्छ। हाम्रो त कानुनै छैन। त्यो कानुन नबनेसम्म हामीले आफ्नो खल्तीबाट खर्च गर्ने हो, पक्का हो। यो गर्छु पनि आवश्यक चिजहरूमा। त्यसैले यो गुनासो गरेको होइन, वास्तविकता मैले चाहिँ भनेको हो र यो गराउनै पनि पर्छ र अहिलेको यो चाहिँ आवश्यक के अरे खाँचो पनि हो र यो अबन्डाको बजेट राख्ने होइन भन्नुभयो। अर्को मान्यज्यूले पनि भन्नुभयो। अब अबन्डा भन्ने शब्द मलाई यो कण्ठ गर्न दुई दिन लाग्यो होला सायद। यो शब्द सुनेकै थिएन त मैले। उहाँ सचिवजीले भन्नुभयो अबन्डामा यति पैसा छ भन्नुभयो। के हो अबन्डा भनेको? भनेको यस्तो यस्तो हो भन्नुभयो। अनि मैले त्यो शब्दलाई त्यो कण्ठ गर्नलाई कण्ठ गरेँ। अनि अलि बेलुकातिर त बिर्सिन्छु फेरि। होइन त्यो शब्द के भन्नुभएको थियो र भन्नुहोस् त भन्नु, उहाँलाई सोध्नु पऱ्यो मैले। अनि त उहाँले भन्नुभयो, फेरि सम्झेँ है, ल अब कण्ठ गर्छु भने मैले। कण्ठ गर्छु भनेको फेरि भोलिपल्ट त बिर्सिन्छु। हेर्नु, बल्ल यो अबन्डा भन्ने शब्द बल्ल कण्ठ गरेको छु मैले।